हेलो नमस्कार सबैजनालाई। हाम्रो चाहिँ खास गरी एकछिन लगनखेल बजारमा चाहिँ स्कुटर पार्किङ बाटोमा राखेको थियौँ अनि त्यसमा चाहिँ बाटोमा राख्नु नहुने रहेछ, त्यसैले ललितपुर महानगर प्रहरी आएर चाहिँ उठाएर यसको गाडीमा लगेपछि हामी फेरि हाम्रो स्कुटर लिनलाई त्यहाँ कार्यालयसम्म गयौँ, ललितपुर महानगर प्रहरीसम्म। अनि हाम्रो स्कुटर त्यसरी लिएर आयौँ। यति गलियो, यति थाकियो, दुःख पनि पाइयो, फाइन पनि तिरियो होइन। ल है साथीहरू पनि होसियार रहनु होला। अब कहाँ के कस्तो रुल्स छ त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ। अलिकति मिस्टेक भयो भने यसरी नै हामीले यस्तो दुःख पाउनुपर्ने हुन्छ। अनि लिएर आयौँ। त्यस पछाडि चाहिँ हामी सरासर फेरि ललितपुरको सब्जी मन्डीतिर लाग्यौँ अनि सब्जीहरू पनि किन्यौँ है। सब्जीहरू पनि यति महँगो छ अहिले बजारमा, सस्तो त हुन त के नै छ र, सबै कुरा महँगीले, आकाश सिधो महँगीले हामीलाई सताएकै छ। अनि यसरी सब्जी मन्डी कुद्यौँ, यता गऱ्यौँ उता गऱ्यौँ, आफ्नो कामहरू सक्यौँ अनि थकित भयौँ, दुःख पनि पायौँ। सबै सधैँभरि सुख पनि नहुँदो रहेछ जिन्दगीमा, सुख दुःख अब बराबर नै हो होइन। त्यसै भोकले डडलापुर भएपछि हामी आएर चाहिँ फेरि लगनखेलकै एक रेस्टुरेन्टमा छिरेर खाना खायौँ। खाना त भने भेजिटेरियन खाना खायौँ, तर मिठो थियो खाना। सायद भोकले हो कि किन हो, हामीलाई मिठो लाग्यो खाना भने थपी खायौँ। त्यसपछि हामी घर फर्क्यौँ हाम्रै साना गाउँ, रमाइलो साना गाउँ ललितपुर घर फर्क्यौँ। अनि घर फर्किएर भने साथीहरू हामी सदा चाहिँ आफ्नो दिनचर्या व्यतीत गऱ्यौँ। तपाईँहरूको के भयो कस्तो भयो तपाईँहरू पनि सुनाउनु होला, मेरो ब्लग हेरिदिनु होला, माया गरिदिनु होला। यो खेतको फाँट हो, अहिले चाहिँ गाउँ हरियो भएर पनि हरियो गाउँ लाग्दैछ। बाला हेर्नु न, गाउँको बाला झुल्दैछ, कस्तो आनन्द चिसो हावा। यो हो मेरो स्यान्डल, मैले किनेको आज। यो चाहिँ म साडीमा